आपका प्रधानमंत्री नरेंद्र मोदी जी नेपाल आउँदा खेरि सबै भन्दा पहिला पहिलो पटक नेपाल आउँदा खेरि उहाँले तीन थान क्यासेट लिएर आउनुभयो। एउटा क्यासेट सामान्य राष्ट्रपति जुलाई बुझाउनुभयो, अर्को क्यासेट सामान्य प्रधानमन्त्री जुलाई बुझाउनुभयो, अर्को क्यासेट सामान्य सभामुखजीलाई बुझाउनुभयो र भन्नुभयो हामीले त यसरी भारतका संविधान बनाएका हौँ भनेर भन्नु। क्यासेट द कन्स्टिट्युसन मेकिङ अफ इन्डिया मलाई पनि खुसखुस लाग्यो र मैले पनि युट्युबमा खोजे द कन्स्टिट्युसन मेकिङ अफ इन्डिया जुन क्यासेट यहाँ प्रधानमन्त्री राष्ट्रपतिज्यू र सभामुखजीलाई दिएको थियो जसरी त्यहाँ सार निकालिएको थियो त्यो सार र नेपालको संविधान सभाको सारमा कुनै फरक छैन, कुनै फरक छैन। म फेरि पनि भन्न चाहन्छु कुनै पनि नेपालीले हेरे हुन्छ त्यो क्यासेट। अब जुन देशमा संविधान बन्यो त्यहाँका जनताले त हेरेकै होलान्, तर त्यो क्यासेट चाहिँ फेरि पनि एकचोटि समय निकालेर मोदीजीले नै हेरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। इतिहास धेरै धेरै समय भइसकेको बिर्सिसकिएको स्थिति हो भने फेरि सम्झिनको लागि काम लाग्छ। नेपालको संविधानलाई समर्थन गर्नको निम्ति, स्वागत गर्नको निम्ति र दुनियाँको सामु नेपालको संविधान संविधान सभाले जसरी 90% सभासदहरू मिलेर एकताको साथमा बनाएको छ, यसमाथि प्रश्न उठाउने ठाउँ रहने छैन। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु संसारको सबैभन्दा ठुलो संविधान पनि हाम्रो छिमेकी मित्र राष्ट्रकै संविधान मोटो संविधान वर्षको 2 पटक संशोधन हुन्छ, आवश्यक पर्यो भने हामी पनि नेपालीको आवश्यकतालाई लिएर संविधान संशोधन भविष्यमा नेपाल समृद्ध बनाउनको निम्ति, नेपालको स्वतन्त्रताको निम्ति, नेपालको भौगोलिक अखण्डताको निम्ति, नेपालको सार्वभौमिकताको रक्षाको निम्ति, नेपाली जनतालाई को एकता र समृद्धिको बाटोमा हामी अगाडि बढ्नको निम्ति गर्न तयार छौँ। तर अहिले नै संविधान भर्खर क्रियान्वयन हुने बेलामा नै सहानुभूति र सहयोग पाउनुपर्ने ठाउँमा जुन अवरोधहरू देखिएका छन् ती अवरोधहरू जायज छैन र जायज कुरालाई हामीले समाधान गरेर अगाडि बढ्छौँ, नेपाल र नेपालीको भविष्यको निम्ति अगाडि बढ्छौँ। त्यस कारणले म पुनः पनि फेरि दोहोऱ्याउन चाहन्छु कि नेपालीहरू जसमा थोरै पनि नेपाली भएको सान्छ